Okay, so today we are going to start our second part. First part चाहिँ के भयो भने अब पेन्डेमिकको कारणले गर्दा मैले अनलाइन त गराएँ तर फर्स्ट पार्टमा बेसी थ्योरी छ त्यही कारणले मैले अनलाइन फलो गर्न अलिकति साह्रो पर्यो होला सो अलिकति हामी आफ्नो पेस बढाउनको लागि सिलेबसलाई कभर गराउनको लागि छिटो छिटो एन्ड स्टार्टिङ न्यू च्याप्टर फ्रम पार्ट 2 एन्ड द्याट इज एटम्स and that is atoms. Yes, sir. Only block. So that is atoms. Okay. ठीक है. Okay, so atoms are given as okay. I listen. So what is an atom? Chemistry में पढ़े पता है ना class में. Smallest unit of particle. Smallest unit of indivisible particles. Particle. This is building blocks. Okay. Building blocks of all the matter. All the matter. ठीक है सर? So हमारा यो concept छ atoms भनेको the smallest individual भनेको के हो? divide हुने particle हो जसलाई हामी matter को और substances को building blocks पनि भन्छौँ. तर पछि गएर जब तिमीले particle physics पढ्छौ ठीक है सर? Then you will come to know कि atoms funny, it is made up of different parts. Okay, so atoms is not indivisible. Atoms are made up of actually atoms can be divided into subatomic particles. Like atoms are divided into electron, proton, neutron. Three basic particles. They are electron, protons, Neutrons. and neutrons. So your atom is made up of these three particles. This. Now there is okay further particle physics ma पछि गएर हायर क्लासमा स्टडीज गर्छ त्यतिखेर तिमीले अझै यहाँ लेख्नु पनि धेरै पार्टिकल्सहरु पाउँछ. प्रोटोन्स आर मेड अप अफ अझै क्वार्क्स. ओके हामी त्यसलाई के भन्छ क्वार्क्सले बनिन्छ. न्यूट्रन्स पनि केले बनिन्छ क्वार्क्सले बनिन्छ. So protons and neutrons are made up of quarks. Okay, so quark भनेको के भनेको अहिले नै हो. तर त्यो इलेक्ट्रोन चाहिँ के नै हो? त्यो चाहिँ के नै हो? फन्डामेन्टल नै हो. That means or using indivisible नै हो. Electron cannot be divided or electrons are not made up of any other further smaller particles. बुझ्यो? So हामी यो पढ्नु पर्दैन हामीले just will be focusing on these three things. Atoms, and atoms are made up of electrons, protons and neutrons. तर हामी त अहिले भन्छौँ atoms, electron, proton, neutrons ले बनेको थियो. But initial जब atomic physics बनेको थिएन त्यतिखेर people did not know कि atoms के ले बनेको थियो. ठीक है सर? So त्यसको लागि साइन्टिस्टहरुले आफ्नो थ्योरीहरु दिदै थियो. ठीक है सर? So त्यसमा one of the theory थियो J.J. Thomson को theory. J.J. Thomson ले दिएको एउटा थ्योरी थियो. त्यसलाई हामी के पनि भन्छ? Thomson model. Thomson model पनि भन्छ or Plum-Purdue model पनि भन्छ. ओके तिमीले यसलाई Thomson model पनि भन्न सक्छौ. Thomson's model of atom or atomic theory. Thomson's model of atomic theory पनि भन्न सक्छौ or Thomson's model of composition of atom के भन्नु हुन्छ. ठीक है? सो जस्ट मैले Thomson's model लेखेको छु अथवा Plum-Purdue model. सो उसले चाहिँ के भनेको थियो अरे भने के त्यो टाइममा एट दैट टाइम ओके जब J.J. Thomson थियो त्यो टाइममा people only know about electrons. इलेक्ट्रोन्स मात्रै के भएको थियो डिस्कभर भएको. Only electron was discovered. अरु पनि
पार्टिकल्स लाइक न्यूट्रन्स प्रोटॉन्स डिस्कभर भएकै थिएन इलेक्ट्रोन चाहिँ कसले डिस्कभर गरेको हो जे थम्सनले डिस्कभर गरेको हो सो उसले अन द बेसिस अफ लाइक इलेक्ट्रोन वाज डिस्कभर्ड एट दैट टाइम सो एउटा मोडल दियो सो दैट मोडल वाज प्लम बर्डिङ मोडल के भन्यो भने एउटा जुन मेरो एटम छ कुनै पनि एलिमेन्टको यो एटम चाहिँ एटमको जुन तिमीहरूको एन्टायर सरफेस छ एन्टायर सरफेस छ यो सरफेस चाहिँ के हुन्छ पोजिटिभली चार्ज एन्टायरको जति पनि एटमको जति पनि एन्टायर भोल्युम भनौँ अथवा जति पनि म्याटर छ एटममा त्यो चाहिँ पोजिटिभली चार्ज हुन्छ अनि त्यहाँनिर इलेक्ट्रोन्सहरू चाहिँ कसरी बसेको हुन्छ नेगेटिभली चार्ज इलेक्ट्रोन्स चाहिँ यसरी लाइक प्लम बर्डिङ भन्छ के एउटा प्लम बर्डिङ भनेको एउटा डिस ठिकै छ सो हामी प्लम बर्डिङमा नजाउँ यो एउटा डिसलाई लिएर उसले भनेको हो हामी भनौँ जसरी बेस्ट इक्जाम्पल के हुन्छ वाटरमेलन ठिकै छ वाटरमेलनमा के हुन्छ जुन तिमीहरूको भित्रको फ्रुट खाने फ्रुट हुन्छ त्यो फ्रुटलाई चाहिँ पोजिटिभली चार्ज हुन्छ अनि त्यहाँनिर सानो सिड्स पनि हुन्छ त्यो सिड्स चाहिँ के हो नेगेटिभली चार्ज इलेक्ट्रोन भनेर चाहिँ थम्सनले दिएको मोडल चाहिँ त्यस्तो थियो सो उसले पोजिटिभ चार्जलाई वाट इज पोजिटिभ चार्ज भनेर डिस्टिङ्क्टली बताउन सक्यो उसले इलेक्ट्रोन्सलाई मात्रै डिस्टिङ्क्टली बतायो इलेक्ट्रोन चाहिँ पार्टिकल हो तर पार्टिकल छोडेर उडेको जति पनि मेरो म्याटर छ त्यो चाहिँ पोजिटिभली चार्ज छ अनि यो सिड्सहरु यस्तो शेपमा भएपछि मेरो इलेक्ट्रोन्स हो एन्ड टुगेदर यो एटमलाई मैले एज अ होल यो एटमलाई हेर्यो भने चाहिँ एटम चाहिँ के हुन्छ एटोमिक न्यूट्रल हुन्छ भन्नुको मतलब जति पोजिटिभ चार्ज छ मेरो इलेक्ट्रोन के हो नेगेटिभ चार्ज सो नेगेटिभ चार्ज पनि एटम भित्र त्यति नै छ सो दैट मेरो एटम चाहिँ एटोमिक न्यूट्रल अथवा एटम चाहिँ मेरो न्यूट्रल हुन्छ एटमको चाहिँ एज अ होल कुनै पनि चार्ज हुँदैन ठिकै छ एन्ड यो मोडलले त्यस्तो बेसी टेन्सन ग्र्याब गरेन साइन्टिस्टहरु ठिकै छ सो यसको धेरै नै ड्रब्याक्सहरु निक्ल्यो एन्ड त्यो ड्रब्याक्स कसले निकाल्यो भन्दाखेरि सो जब नेक्स्ट मोडल आयो सो त्यो मोडलको एउटा एक्सपेरिमेन्ट गरेको थियो त्यो मोडललाई बनाउनुको लागि सो त्यो एक्सपेरिमेन्टले यो मोडललाई क्यान्सल आउट गरिदियो एकैचोटि एन्ड द्याट पर्टिकुलर मोडल वाज के होला रदरफोर्ड्स अल्फा स्क्याटरिङ मोडल अफ एटम अथवा प्लानेटरी मोडल हुन्छ तर एक्सपेरिमेन्ट चाहिँ अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट अल्फा यसलाई हामी कसरी पढ्छ अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट तो यहाँबाट चाहिँ मोडल निक्लेको छ रदरफोर्ड्स प्लानेटरी मोडल So what is alpha? Alpha भनेको के हो फर्स्टमा के बुझ्नु पर्छ सो अल्फा भनेको बेसिकली तिम्रो हिलियम एटम छ अरे सपोज हिलियम एटम छ सो हिलियम एटममा कतिवटा ओके व्हाट इज हिलियम एटमको एटोमिक नम्बर कति हो 2 हो एटोमिक मास कति हो 4 सरी या हिलियम एटमको एटोमिक नम्बर 2 हो एटोमिक मास 4 ठीक है तर तिमीले यो पर्टिकुलर हिलियम एटमबाट हैन यो पर्टिकुलर हिलियम एटमबाट 2 भनेको व्हाट इज 2 इन द हिलियम एटम 2 ले मलाई के पनि दिन्छ हिलियम एटममा यो 2 ले मलाई ओके अहिलेसम्म टिल नाउ 19th सेन्चुरी को कुरा गर्नु सो 19th सेन्चुरीमा what this 2 gave at that time हाइड्रोजन को 1 हुन्छ helium को 2 हुन्छ lithium को 3 हुन्छ so they are the number of electrons okay hydrogen मा कतिवटा इलेक्ट्रोन हुन्छ 1 helium मा 2 दुईटा lithium मा
तीनटा सो जति तिम्रो यो एलिमेन्ट्सहरु पिरियोडिक टेबलमा बढ्दै जान्छ यो भ्यालु बढ्नुको मतलब हो इलेक्ट्रोनको नम्बर बढ्नु अहिलेसम्म ठिकै छ अहिले पनि तिम्रो यो पर्टिकुलर युज हुन्छ तर हामी यसलाई अहिले नम्बर अफ इलेक्ट्रोन्स नभनेर डिफरेन्ट भन्छ हुनु चाहिँ नम्बर अफ इलेक्ट्रोन्स दिन्छ स्टिल हुँदैछ तर म्याथमेटिकल क्याल्कुलेसन इजी हुनुको लागि हामी यसलाई इलेक्ट्रोन्स भन्दैन बट इट गिभ्स इलेक्ट्रोन्स बुझ्यौ हैन सो यो पर्टिकुलर हिलियम एटमबाट तिमीले इलेक्ट्रोन्सलाई निकाल्यौ भने इलेक्ट्रोन्सलाई सम एनर्जी युटिलाइज गरेर बाहिर निकाल्यौ भनेपछि जुन तिम्रो बनिन्छ अब के भनिन्छ त्यतिखेर त याद थिएन उनीहरुले जस्ट इलेक्ट्रोन निकाल्यो हिलियम एटमबाट एउटा पर्टिकुलर पार्टिकल बन्यो and that particle was known as alpha particle so तिम्रो हेर since तिमीले नेगेटिभ चार्ज निकाल्दिएको छ इलेक्ट्रोन दिनुको मतलब के हो नेगेटिभ चार्ज निकाल्ने एटमबाट हिलियम एटमबाट सो नेगेटिभ चार्ज निकालेपछि के मात्रै बाँचेको छ हिलियम एटम जुन बन्यो यो चाहिँ के हुन्छ इट इज पोजिटिभली चार्ज्ड हिलियम एटम इज योर पोजिटिभली चार्ज्ड पार्टिकल नट हिलियम अल्फा पार्टिकल यो जुन तिम्रो अल्फा पार्टिकल छ यो चाहिँ मेरो के हो पोजिटिभली चार्ज्ड पार्टिकल सो यो हिलियम 4 हिलियमलाई चाहिँ हामी के पनि भन्छ अल्फा पार्टिकल सो अल्फा पार्टिकल इज पोजिटिभ सो हामीले यो एक्सपेरिमेन्टमा पोजिटिभली चार्ज पार्टिकल युटिलाइज गर्दै रहेछौं एन्ड दैट इज नोन एज अल्फा पार्टिकल व्हिच इज नथिङ बट इट इज द के भन्छ हामीलाई आयोनाइज्ड पनि भन्छ आयोनाइज्ड हिलियम पनि भन्छ आयोनाइज्ड भन्नुको मतलब तिमीले हिलियमलाई पोजिटिभ चार्जमा कन्भर्ट गरिसकेको छौ हिलियम न्यूट्रल हो तर तिमीले यसलाई आयोनाइज्ड गराएर आयोन बनाएको छौ एउटा व्हिच हैज अ 2 पोजिटिभ भ्यालु व्हिच हैज अ 2 पोजिटिभ यसरी लेख्छ हिलियम 2+ हिलियम 2+ भन्नुको मतलब यसले दुईटा इलेक्ट्रोन बाहिर डोनेट गरिसकेको छ यु हेभ टेकन आउट 2 इलेक्ट्रोन्स फ्रम द helium that's why it got a 2 positive charge so यो 2 positive amount ले चार्ज छ सो यसलाई हामी अल्फा पार्टिकल भन्छौं सो हामी यो एक्सपेरिमेन्ट कस्तो पाराले गरेको थियो अलिकति हेरौँ फिगर तिम्रो एक्ज्याक्ट बुकमा छ के गर्नुको बनाउनु छ ल म पनि बनाउँछु स्टार्ट गरौँ बुक छ हैन ल्याउनु पर्दैन कमेन्ट गरे कमेन्ट गरे हिजो त दिने हैन ल्याउनु पर्छ भन्ने अनि फर्स्ट पार्ट 1 बुकेर हुन्छ छ पार्ट 2 चाहिँ ल लिएर आउनु ल ओके म बनाउँछु तिमी हेर ल सबै सो के हुन्छ भने तिम्रो यहाँनिर हुन्छ एउटा रेडियो एक्टिभ एलिमेन्ट हुन्छ बेरिलियम बेरिलियमको काम के हो भने बेरिलियमले के गर्छ भने अल्फा पार्टिकल एमिट गर्छ दिस इज रेडियो एक्टिभ सो रेडियो एक्टिभ के हो हामी नेक्स्ट च्याप्टर जब हामी न्यूक्लियस पढ्छौँ त्यतिखेर पढ्छौँ सो अहिले बुझिराख बेरिलियमको काम हो अल्फा पार्टिकल एमिट गर्नु बेरिलियमले अल्फा पार्टिकल बाहिर निकाल्छ अल्फा पार्टिकलको बीम सो नाउ तिमीले यो अल्फा पार्टिकललाई जुन यो डाइरेक्सनमा मुभ हुँदैछ विथ आई भेलोसिटी तिमीले एउटा यस्तो पाराले एरेन्जमेन्ट राखेको छौ कि तिम्रो यो अल्फा पार्टिकल जुन छ यो चाहिँ भेरी भेरी स्मल सानो न्यारो पोइन्टबाट अथवा न्यारो होलबाट यहाँ तिमीले राखेको गोल्ड फोइल दिस इज योर गोल्ड फोइल राखेको छ एन्ड यसको तिमीले विड्थ अथवा थिकनेस एकदमै सानो बनाएको छ सो गोल्ड फोइल स्क्रीन नट स्क्रीन ओके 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 यो स्क्रीन हो गोल्ड फोइल बिचमा छ यो लाइन इज अ गोल्ड सरी यो पछाडिको स्क्रीन म त स्क्रीन त आफ्टर ठिकै छ त्यसरी पनि गर्दा त हुन्थ्यो सो टेलिस्कोप हेर्दैछ ठिकै छ माइक्रोस्कोप ओके सो बुकै एक्ज्याक्टली so the gold foil somewhere यहाँ छ ल so this is a gold foil and यसको thickness कति छ हेर very thin मतलब कति 2.1 into 10 to the minus 7 meter 2 into
2.1 into 10 to the power minus 2 into 10 to the power minus 7 meter. So here very power minus 7 रहेको एकदमै कम्ती थिकनेस छ. सो किन गोल्डले युटिलाइज गरेको किन होला? मेलिएबल डक्टाइल मेलिएबिलिटी हो कि डक्टिलिटी? थिन शीटमा बनाउँदा डक्टिलिटीले त वायर बनिन्छ हैन. So malleability. So gold is highly malleable. That's why you can beaten it into thin sheet. very thin sheet. त्यही कारण त्यो थिकनेस पाउनको लागि they have used gold. ठीक है. सबसे डक्टाइल इज गोल्ड और malleable पनि गोल्ड नै हो. गोल्ड भन्दा डक्टाइल र malleable कुनै छैन. एल्युमिनियम तो गोल्ड जतिको कहाँ हुन्छ. सबसे डक्टाइल इज गोल्ड, सबसे malleable इज गोल्ड. ठीक है. अर्नामेन्ट्स तिर पनि हेर्न सक्छौ. गोल्डलाई कति पातलो गरेर एल्युमिनियम त्यस्तो पातलो हुन सक्दैन. इट ब्रेक डाउन. So now once तिमीले यो गोल्ड फोइलमा अल्फा पार्टिकललाई प्रोजेक्ट गर्छौ, नाउ त्यसको पछि चाहिँ उनीले राखेको हुन्छ स्क्रिन. एन्ड अल डाइरेक्सनमा स्क्रिन हुन्छ है. स्क्रिन सिम्पली स्ट्रेट डाइरेक्सनमा अथवा यो डाइरेक्सनमा मात्रै नभएर यो डाइरेक्सनमा पनि स्क्रिन छ, यो डाइरेक्सनमा पनि स्क्रिन छ. एभ्री डाइरेक्सनमा स्क्रिन छ. बुझ्दैछ? एन्ड यो स्क्रिनको पछाडी उनीले राखेको हुन्छ माइक्रोस्कोप, ट्राभलिङ माइक्रोस्कोप राखेको हुन्छ. So this is your traveling microscope देखेको छैन. देखेको छैन होला. कलेजमा ग्रेजुएसनमा देख्छ. So traveling microscope के हुन्छ भने मुभ हुन्छ. ठिकै छ. यो स्क्रिन वरिपरि एउटा यसको फ्रिक्सनले गर्दाखेरि यो मुभ हुन्छ. एनी पोइन्टमा तिमीले यसलाई मुभ गराएर हेर्न सक्छौ. ठिकै छ. So this is the arrangement of your alpha scattering. Okay, so हामीहरु बनाए सर्कल त बनाउनु पर्दैन त. सर्कलै त बनाएको छैन. कुन चाहिँ हो त्यसले? यो डायग्राम यो माथिको बनाएको हुन्छ. यहाँ टच गराएको हुन्छ. यो चाहिँ बन त्यो छोड्दिए. सुले के छ त? ठिक छ. आउनुपर्छ होला. सिलेबस घटेको छ. तिमीहरू बेसी टेन्सन पनि नगर ल. तिमीहरूको अब के भन्नु टाइमिङ तिमीहरूको ब्याच यस्तो परिगयो. तिमीहरू मात्रै छैन वर्ल्डमा कति छ? इन्डियामै कति ल्याक्सहरू होला. सो सबैको सेम छ. सबै बनाएर यो हेरेर छिटो बनाउनु भएन त्यो. ओके. ओके सो अब हेर एक्सपेरिमेन्टको एउटा अब्जर्भेसन हुन्छ के. तिमीले एक्सपेरिमेन्ट स्टार्ट गरेपछि खासै तिमीले एक्सपेरिमेन्टमा के गर्नु खोजेको त्यसलाई के गर्नुपर्छ? अब्जर्भ. सो यो एक्सपेरिमेन्टको अब्जर्भेसन चाहिँ के हो भने बनाइहाल छिटो. यो बना न. मैले बनाएको त्यो छोड्दैन अहिले. म त्यो लाइन बाइ लाइन गर्छु नि. त्यो एभ्रिथिङ ओके. सो यो एक्सपेरिमेन्टको अब्जर्भेसन चाहिँ के हो भने हेर तिम्रो अल्फा पार्टिकलले जब यो थिन गोल्ड फोइलमा स्ट्राइक गर्छ त्यतिखेर के हुन्छ भने तिम्रो अल्फा पार्टिकलको साइज इज बिगर साइज. ठिकै छ. इलेक्ट्रोन भन्दा यो अलिकति ठुलै साइज हो. बिकज इट इज मेड अप अफ एटम. हिलियम एटमबाट बनिएको चिज हो. और इट्स अ न्युक्लियस अफ हिलियम एटम भन्छ हामी. जब हामी न्युक्लियसको कुरा गर्छ न्युक्लियस डिस्कभर भएको छैन अहिले. सो त्यो कुरा नगरौँ. सो यो अल्फा पार्टिकलले जब तिम्रो गोल्ड फोइलमा प्रोजेक्ट गर्छ अथवा इन्सिडेन्ट गर्छ गोल्ड फोइलमा के हुन्छ? एटम्स हुन्छ. गोल्ड इज अल्सो मेड अप अफ एटम्स. ओके. एन्ड गोल्डको एटम्स र
हिलियमका एटम्सको कम्पेरिजन के हुन्छ? Which is large? Which is large? Of course, gold को large. किन gold को large? Because gold has larger atomic number. जो जति तिम्रो एटमिक नम्बर बढ्दै गयो सेल नम्बर पनि के हुँदै जान्छ? बढ्दै जान्छ. सो सेल नम्बर बढ्दै गयो भने एटमको साइज पनि बिगर हुँदै जान्छ. सो तिम्रो यो अल्फा पार्टिकल हो भने these are gold atoms. ठीक है सर? एउटा सेन्टरमा पॉइंट सेन्टरमा पॉइंट ओके. So these are gold atoms. ठीक है सर? So now हेरौँ राम्रोसँग लिएर. So अल्फा पार्टिकल मुभ हुँदैछ यो डाइरेक्सनमा. So उनीहरुको अगाडि गोल्ड एटम आयो, ठुलो गोल्ड एटम. ठीक है सर? नाउ यो गोल्ड एटम सँग यिनीहरुले के गर्न सक्छ? अब यो गोल्ड एटम भित्र तिम्रो फ्री स्पेस छ भने, ठीक है सर? If there is a free space inside this gold atom, त्यतिखेर यो अल्फा पार्टिकल के हुन्छ? Will move undeviated. यो फ्री स्पेसबाट कहीँ डेभिएट नभई यो डाइरेक्सनमा जान्छ, पेनिट्रेट भएर जान्छ सिधै. ठीक है सर? अनि तिमीले यो पेनिट्रेट भएको एटम्सले यहाँनिर तिम्रो यो स्क्रिन जुन छ यो केले बनेको हुन्छ? जिंक सल्फाइडले बनेको हुन्छ. जिंक सल्फाइड इज अ सिन्टिलेटिङ. यो के हुन्छ? जिंक सल्फाइडमा तिमीले कुनै हाई एनर्जेटिक प्रोजेक्टाइलले हिर्कायो भने यो बल्छ, ग्लो हुन्छ, चम्किन्छ. ठीक है सर? सो जिंक सल्फाइड स्क्रिन त्यस्तो हुन्छ. सो तिमीले आफ्नो माइक्रोस्कोप घुमाएर त्यहाँनिर तिमीले हेर्यौ भने के देख्छौ? यहाँनिर ग्लो भएको देख्छौ एकदमै बेसी जिंक सल्फाइड स्क्रिन. द्याट मिन्स तिमीले के देख्न सक्छौ भने ओके अल्फा पार्टिकलले यो पोइन्टमा हिर्काएको छ भनेर देख्न सक्छौ. हुँदैछ? एन्ड हेरौ. सो यो एक्सपेरिमेन्टमा के भयो भने नम्बर अफ पार्टिकल्स के छ हेर त हेर्नुस् है छेउको ग्राफमा. नम्बर अफ scattered particles detected र scattering angle. Okay, so number of scattered particles. Scattered भनेको के हो? Reflection. Scattered भनेको के हो? अहिले बुझिराख. Reflection. ठोकिएर के हो? Reflect. त्यो आफ्नो पाथ चेन्ज गर्नु. ठीक है सर? सो जति पनि पार्टिकल छ यो गोल्ड फोइलमा ठोकेर आफ्नो पाथ चेन्ज गर्दैछ अथवा ठोकेर पाथ चेन्ज गरेको छैन, त्यसलाई हामी भन्छ स्क्याटर्ड पार्टिकल्स. सो स्क्याटर्ड पार्टिकल्स चाहिँ म हेर्न चाहन्छु केसँग? स्क्याटरिङ एंगलसँग हेर्न चाहन्छु. कस्तो खालको नेचर फर्म गर्छ? सो स्क्याटरिङ एंगल भनेको राम्रो हेर्यो भने यहाँनिर तिम्रो स्क्याटर्ड पार्टिकल्स हेर सिधा डाइरेक्सनमा जाँदैछ. यो एटम्स गोल्डको एटमसँग स्क्याटर्ड भएर स्ट्रेट डाइरेक्सनमा जाँदैछ भने स्क्याटरिङ एंगल यहाँनिर कति हुन्छ? 0. So this is 0 degree scattering. So यो 0 degree को छेउमा scattering angle 0 degree को छेउमा तिमीले number of particles हेर्यौ भने एक्ज्याक्टली 0 मै लेख्नु पर्दैन अथवा 0 को एकदमै क्लोजमा तिमीले नम्बर हेर्यौ भने यो नम्बर कति देख्छौ? 10 to the power 7. 7 very large. That means scattered नभई गोल्ड फोइलबाट छिरेर जाने एटम अल्फा पार्टिकलको पपुलेसन चाहिँ के रहेछ? एकदमै बेसी रहेछ. हुँदैछ? नियरबाई 0 डिग्रीमा छिरेर जाने अल्फा पार्टिकलको पपुलेसन चाहिँ के रहेछ? बेसी, एकदमै हाई रहेछ. सो जति एंगल बढ्दै जान्छ र कुनै यसरी डेभिएट हुन्छ, यतापट्टि गएर ठोकिन्छ स्क्रिनको. सो यो तिम्रो स्क्याटरिङ एंगल बढेर जान्छ. कुनै यतापट्टि ठोकिन्छ, स्क्याटरिङ एंगल के भएर जान्छ? बढेर जान्छ. कुनै यतापट्टि ठोकिन्छ, स्क्याटरिङ एंगल चेन्ज हुन्छ, 0 देखि इन्क्रिज हुन्छ. सो यहाँनिर सो कुनै 90 डिग्रीमा पनि के हुन्छ? स्क्याटर भएर त्यो पनि जान्छ. कुनै रिफ्लेक्ट ब्याक यहाँ ठोकेर के पनि हुन्छ? रिबाउन्ड पनि हुन्छ, रिफ्लेक्ट ब्याक पनि हुन्छ. यो कति हो? 180. सो तिमीले इच एंगलमा हेर्यौ भने चाहिँ सपोज 90 180 मा हेर्यौ भने चाहिँ जति एंगल बढ्दै गयो तिम्रो नम्बर अफ पार्टिकल्स के हुँदै जान्छ? घट्दै जान्छ. बुझ्दैछ? जति तिम्रो एंगल स्क्याटरिङ एंगल बढ्दै गयो त्यो एंगलमा स्क्याटर्ड हुने पार्टिकल्सको नम्बर बढ्दै जान्छ. एन्ड कुनै 180 डिग्रीमा पनि के हुँदैछ? रिबाउन्ड हुँदैछ.
तिमीले यस्तो पनि पाउँछौ तिमीले यहाँबाट माइक्रोस्कोप राखेर हेर्यौ भने त्यो पार्टिकल जन पछाडी पनि जाँदैछ ब्याकवर्ड पनि जाँदै गरेको देख्छ अगाडि स्क्रिन राख्यो भने इन केस बुझ्यौ कुनै कुनै केसेसमा सो नाउ यो पर्टिकुलर चीजले चाहिँ जो मानिटीमा रिबाउन्ड हुँदैछ यसले गर्दाखेरि चाहिँ लाइक उ अलिकति के भयो एक्साइटेड भयो अथवा एन्सियस भयो किन भन्दाखेरि चाहिँ अब अल्फा पार्टिकल तिम्रो हेर which is a positively charged particle गोल्ड फोइल सँग के हुँदैछ प्रोजेक्ट हुँदाखेरि इट इज रिबाउन्डिङ ब्याक सो यो पोजिटिभ चार्ज चाहिँ तिम्रो रिबाउन्ड हुँदैछ भने यो गोल्ड एटम्स भित्र एउटा यस्तो पोइन्ट पनि छ जो चाहिँ के छ हाइली नट नेगेटिभ पोजिटिभली चार्ज किन पोजिटिभली मात्रै पोजिटिभलाई के गरिदिन्छ रिपेल गरिदिन्छ अथवा रिबाउन्ड गरिदिन्छ दैट मीन्स यो पर्टिकुलर गोल्ड फोइल भित्र एउटा यस्तो पोइन्ट छ जसले चाहिँ यो पर्टिकुलर अल्फा पार्टिकललाई के गरिदिँदैछ रिबाउन्ड गरिदिँदैछ दैट मीन्स इट शुड बी अ पोजिटिभली चार्ज एन्ड यसको साइज के हुनुपर्छ ठुलो हुनुपर्छ कि सानो हुनुपर्छ होला ठुलो एन्ड सिन्स हेर कुनै अल्फा पार्टिकल मात्रै के हुँदैछ रिबाउन्ड हुँदैछ भने सबै अल्फा पार्टिकलले यसलाई हिर्काउँदै रहेछ हिर्काएको छैन दैट मीन्स तिम्रो एटम समथिङ लुक्स लाइक दिस एटम यस्तो छ भने न्यूक्लियस एकदमै सानो छ दैट मीन्स मोस्ट अफ द अल्फा पार्टिकल चाहिँ के हुँदै जान्छ यसलाई नछुइन्छ ओपन स्पेसबाट बुझ्दैछ अथवा कम्ती एंगलमा के हुन्छ रिफ्लेक्ट हुन्छ कम्ती एंगलमा रिफ्लेक्ट हुन्छ तर कुनै अल्फा पार्टिकल मात्रै यस्तो छ जसले एक्ज्याक्टली यसलाई हेड अन कोलिजन गर्छ एन्ड इट कम्स ब्याक बिकज यस्तो पार्टिकलको नम्बर के छ एकदमै सानो नम्बर छ राख्दिनु सो भन्नुको मतलब न्यूक्लियर साइज इज भेरी भेरी स्मल ठुलो हुनु भएको भए त मोस्ट अफ द अल्फा पार्टिकल के हुन्थ्यो रिबाउन्ड 180 डिग्रीमा सो यहाँबाट तिमीले साइज पनि बताउनु लगाउनु सक्छौ साइज इज स्मल भेरी स्मल ठिकै छ नाउ साइज एकदमै स्मल छ चार्ज एकदमै बेसी हुनुको मतलब के हो सर नि 0 डिग्रीमा यता आएको छ 0 डिग्रीमा यता आएको चाहिँ म त्यो पनि आउँछ कुरा फर्स्टमा यो न्यूक्लियसको कुरा गर्ने ठिकै छ सो आई टक अबाउट इट सो हेर साइज चाहिँ एकदमै सानो छ तर पोजिटिभ चार्ज चाहिँ के हुनु पर्यो हाइली पोजिटिभ चार्ज हुनुलाई चाहिँ देयर इज ओन्ली वन कन्डिसन के कन्डिसन छ भने दैट शुड बी भेरी डेन्स के हुनु पर्यो हाइली डेन्स थिङ हुनु पर्यो यसको डेन्सिटी के हुनु पर्यो एकदमै बेसी हुनु पर्यो सो डेन्सिटी बेसी छ भने अफ कोर्स यसको मास पनि के भइहाल्छ इज भेरी लार्ज जस्ट एक्जाम्पल हेर ब्ल्याक होल के हुन्छ इनिशियली इट इज अ पोइन्ट मास हुन्छ पोइन्ट मास भन्दिनँ एउटा पोइन्ट अब्जेक्ट हो ठिकै छ पोइन्ट अब्जेक्ट हो तर पोइन्ट अब्जेक्टले के गर्छ स्टार्सहरुलाई के गर्छ आफ्नोतिर तानेर इन्गल्फ गरिदिन्छ सो कसरी पोसिबल छ यत्रो पोइन्ट अब्जेक्टले चाहिँ यत्रो ठुलठुलो स्टार्सहरुलाई इन्गल्फ गरिदिन्छ बिकज अफ इट्स डेन्सिटी यसको डेन्सिटी के हुन्छ बेसी हुन्छ इफ दिस इज अ ब्ल्याक होल तिमीले यो ब्ल्याक होलको डेन्सिटी हेर्यो भने अर्थको भन्दा बेसी हुन्छ ब्ल्याक होल यत्रै मात्रै हुन्छ तर अर्थको जति मास तानेर हुन्छ यत्रै ब्ल्याक होलमा हुन्छ बुझ्दैछ सो न्यूक्लियस पनि सेम थिङ हो इट इज भेरी स्मलर इन साइज यसको चार्ज एकदमै बेसी छ बट यसको मास के हुन्छ इज भेरी भेरी लार्ज कम्पेयर टु द एटम इट्सेल्फ सो एन्टायर मास नै एन्ड इट सिम्स अथवा इट बिहेव्स भन्ने हो अथवा इट इज लाइक कि entire mass of the atom is entire mass of the atom is inside the nucleus so यो particular dense कुरा भनेको छ जुन रुदरफोर्डले डिस्कभर गरेको छ जुन dense कुराले 180 डिग्रीमा अल्फा पार्टिकललाई रिजोल्भ गर्दैछ त्यो पर्टिकुलर dense थिङलाई उसले एउटा नाम दियो and that is known as nucleus so nucleus कसले डिस्कभर गरेको रुदरफोर्ड and त्यो न्यूक्लियस ले चाहिँ एटम डल्लैको मास के बोक्छ अथवा एन्टायर एटम को मास नै तानेर हुन्छ न्यूक्लियस भित्र बिकज इट शुड बी भेरी डेन्स टु गेन दैट मच पोजिटिभ चार्ज ओके सो भयो 180 डिग्री को बाउन्ड भयो
रिबोन्ड भएको कारण याद पायो। तर भन्दैछ संगीतले भन्दैछ किनकि मोस्ट अफ द एटम चाहिँ के हुँदैछ 0 डिग्रीमा नियरली 0 डिग्रीमा के हुँदैछ स्क्याटर्ड भएर जाँदैछ। सो किन होला? भेरी गुड। सो त्यसको रिजन चाहिँ के हो भने मोस्ट अफ द अल्फा पार्टिकल scattered by 0 degree because they are not influenced by the nucleus. हेरे म एउटा फिगर बनाउँदैछु, यो भेक्टर मेटाउँदैछु के So if this is an atom, gold atom भयो, this is gold atom, okay, the gold foil को एउटा atom लिँदैछु म, and this is your alpha particle. यो डाइरेक्सनमा मुभ हुँदैछ। नाउ तिमीले जाने यहाँनिर के छ न्यूक्लियस छ। सो कुनै अल्फा पार्टिकलले मात्रै न्यूक्लियसलाई के हुँदैछ भेट्दैछ and it is rebound by 180. तर फेरि अल्फा पार्टिकल छ भने they are also going towards this direction. बुझ्दैछ? नाउ हेर यदि यो this is also positively charged, this is also positive. So positive लाई के गर्छ आफ्नोतिर आउन दिन्छ दिँदैन। सपोज यो पोजिटिभ न्यूक्लियसले यो पोजिटिभ अल्फा पार्टिकललाई इन्फ्लुएन्स गरेको छैन भने यसको पाथलाई इन्फ्लुएन्स गरेको छैन भने यो के हुन्छ विदाउट इन्फ्लुएन्स जस्तो डाइरेक्सनमा पसेको थियो त्यस्तै डाइरेक्सनमा निक्लिन्छ। दैट मीन्स यो जस्तो डाइरेक्सनमा पसेको थियो त्यस्तै डाइरेक्सनमा निक्लिन्छ, यो जस्तो पसेको थियो त्यस्तै डाइरेक्सनमा निक्लिन्छ, यो जस्तो पसेको थियो त्यस्तै डाइरेक्सनमा निक्लिन्छ बिकज इट इज नट इन्फ्लुएन्स्ड बाइ nucleus or they are traveling through the empty space inside the nucleus. यो जुन स्पेस छ यो के छ एम्प्टी छ, त्यही कारण स्क्याटर्ड भएको छ नियरली 0 डिग्रीमा स्क्याटर्ड हुँदैछ। एन्ड जुन चाहिँ न्यूक्लियसको छेउबाट जान्छ न यसलाई त्यो छेउबाट देखाउँछु म हेर जुन चाहिँ न्यूक्लियसको छेउबाट जान्छ न छेउबाट गएकोलाई चाहिँ यसले कम्प्लिटली रिबाउन्ड गर्न नसके पनि सिन्स इट इज अ पोजिटिभ चार्ज यसले यसको पाथ डेभिएट गरिदिन्छ। त लाइक इफ इट इज कमिङ इन दिस डाइरेक्सन यसलाई सिधा जान नदिएर यसले के गरिदिन्छ ठेलेर अर्को डाइरेक्सनमा रिपल्स हुन्छ यहाँ हुन्छ कि हुँदैन। एउटा चिज आउँदैछ अर्को चिजले ठेल्यो भने सिधा जान सक्छ बाक्लो जान्छ कि जाँदैन। दुईटा म्याग्नेट लियो यसरी गरेर म्याग्नेट कता जानु हुन्छ सिधा नभएर बाक्लो जानु हुन्छ। सो द्याट इज स्क्याटरिङ, त्यही चिज हुँदैछ। छेउबाट गएको चाहिँ दे आर स्क्याटरिङ विथ सम अदर एङ्गल्स, त्यसरी अरू एङ्गलमा स्क्याटर हुँदैछ जहाँनिर चाहिँ न्यूक्लियसले इन्फ्लुएन्स गराउन सक्छ उनीहरूलाई चाहिँ स्क्याटर गराइदिँदैछ विथ सम एङ्गल। तर जुन चाहिँ न्यूक्लियसको इन्फ्लुएन्समा छैन दे आर गोइङ फ्री विदाउट एनी स्क्याटर।